समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। हाम्रा नेताहरू बितेको 24 घण्टामा कति व्यस्त हुनुभयो तपाईहरूले केही थाहा पाउनुभयो होला। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएता सत्तारूढ र प्रतिपक्षी दुवैतिरका नेताहरू यसरी व्यस्त भए कि मानौ उनीहरू देश निर्माणको अभिभारा पूरा गर्न अन्तिम युद्ध गर्दैछन्। युद्ध जीवनमा जानेको भनेकै त्यही राजनीति रहेछ। त्यही राजनीति गरेर थाकेका राजनेताहरू यो साँझ आराम गरिरहेका होलान्। देश र जनताको अभिभारा काँधमा उठाउँदा गलेको काँधमा सुसार्यहरूबाट मसाज गराउँदै होलान्। नेपालको राजनीति यो 24 घण्टामा यसरी द्रुक्क उचालियो। कदाचित यो बल कुनै जनमुखी काममा खर्च गरेको भए एकाध राम्रो काम पक्कै हुन्थे। यो राजनीतिको केन्द्रमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग हाम्रो एक मामुली प्रश्न छ दर्शकवृन्द। हिजो जारी भएको अध्यादेश आज फिर्ता हुन्छ भने यसलाई घटिया राजनीतिको उपक्रम भन्ने कि नभन्ने? प्रधानमन्त्रीले रचेको चक्रव्यूहमा को फस्दैछन् यो रिपोर्टमा हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली कस्तो शील स्वभावका व्यक्ति हुन् भन्ने बुझ्नका लागि केही महिना अघिको एउटा साधारण घटना स्मरण गर्दा काफी हुन्छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको कार्यकाल समाप्त भएर उनी बाहिरिँदै थिए। प्राधिकरणमा कुलमानलाई नै फेरि नियुक्ति दिनुपर्छ भन्दै मानिसहरू सडकमै उत्रिए। यो चाहना कुनै दल विशेषको थिएन, कुनै धर्म, जात वा सम्प्रदायले यस्तो माग राखेको पनि होइन। सरल अर्थमा भन्नुपर्दा कुलमानको पक्षमा स्वस्फूर्त रूपमा जनसमर्थन उर्लिएको थियो। ऊर्जा मन्त्री वर्षमान पुनले पनि घिसिङलाई एक कार्यकाल थपिदिउँ भनेर प्रस्ताव मन्त्री परिषदमा लगेको खबर बाहिरिएको थियो। तर प्रधानमन्त्रीले कुलमानको एक कार्यकाल थप्न मानेन, किनभने उनी ससुराली खलकका हितेन्द्रमान साक्यलाई प्राधिकरण जिम्मा लगाउन चाहन्थे। धेरै नियुक्तिहरू भन्ने कुरा छ। चाँडोभन्दा चाँडो प्रधानमन्त्रीले चाहिँ आफ्ना मानिसहरूलाई पदमा लगेर त्यसको लाभ लिने भन्ने दुराशय पनि त्यहाँभित्र छ। फेरि नेपालको समष्टिगत रूपमा नै नेपालको राजनीति चाहिँ पदमुखी छ र यो राजनीति पदका लागि गरिएको छ। अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितले प्रधानमन्त्रीसँग प्रधानमन्त्रीकै कुर्सी र पार्टी अध्यक्षको कुर्सी मागिरहेका छन्। जनताले एउटा कुलमान माग्दा त नदिने प्रधानमन्त्री ओलीले आफ्ना अघोषित दुश्मन प्रचण्ड र माधव नेपालका लागि प्रधानमन्त्री र पार्टी अध्यक्ष छाड्लान्। अब उनीहरू दम्बका साथ भनिरहेछन् कि हाम्रो 2/3 छ। यो 5 वर्षको अभिमत हाम्रा लागि हो र हामी हाम्रो हिसाबले शासन प्रशासन गर्छौँ। अब तिमीहरूलाई यसमा असहमति हो भने जनताको बिचमा जाओ, जनमत लिएर आओ, जे गर्नुपर्ने छ गर भने त बोल्न केही भएन। ससुराली खलकका एक कर्मचारीका लागि सिङ्गो जनसमर्थन गुमाउन तयार भएका प्रधानमन्त्री ओली माधव नेपाल र प्रचण्डका लागि पद छाड्न तयार हुँदैनन् भन्ने कुरा त स्पष्ट छ। कुलमान प्रकरणले प्रधानमन्त्री ओलीको व्यक्तित्व बुझ्न आम जनतालाई निकै सजिलो भयो। कुलमान प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा आम जनताले व्यक्तिगत रूपमा केही पनि पाउँदैन थिए। उनीहरू एउटा दक्ष मान्छेले प्राधिकरण चलाओस् भन्ने निस्वार्थ भावना मात्रै राखिरहेका थिए। आम मानिसको यसमा कुनै स्वार्थ थिएन। तर कुलमानलाई प्राधिकरणमा राख्दा प्रधानमन्त्री ओलीको स्वार्थ पुरा हुँदैन थियो। आफ्नो स्वार्थका लागि प्रधानमन्त्री कुलमानको पक्षमा देखिएको अपार जनसमर्थनलाई चुनौती दिन तयार भए। यही घटनापछि प्रधानमन्त्री हठी, अटेरी र स्वार्थी छन् भन्ने जनताले पनि थाहा पाए। तर राष्ट्रपति कुनै हैसियतबाट भन्दा पनि, कुनै क्षमताबाट भन्दा पनि अब एउटा नेताको श्रीमती भएको आधारमा त्यहाँ चाहिँ पुर्याइएको हुनाले उनले राष्ट्रपतीय भूमिका निर्वाह गर्ने भन्ने प्रश्नै थिएन, त्यो अपेक्षा गर्ने विषय नै थिएन। फलस्वरूप हामीले यो चाहिँ बिहोर्नु पर्यो। प्रधानमन्त्रीको तहबाट भएको राम्रो कामको समीक्षा गर्नु एउटा पाटो हो भने खुलेआम चाकडी गर्नु अर्को पाटो हो।
प्रधानमन्त्रीको खुलियाम चाकडी गरेर पत्रिकामा लेख छपाउने एकाध बौद्धिकले संविधान दिवसमा पदक पनि पाए। कागजमा शैक्षिक प्रमाणपत्र देखिने तर सभ्यता भन्ने कुरा घरमै छाडेर हिँड्ने धेरैलाई प्रधानमन्त्रीले यसबीच विभिन्न निकायको हाकिम बनाएर पठाए। यो सरकारको जुन कार्यशैली छ यो चाहिँ विरोधाभासपूर्ण भयो, प्रतिबद्धताको विपरीत भयो, नातावाद, कृपावाद, भ्रष्टाचार यसमा व्याप्त भयो। त्यसकारण उपनिर्वाचनबाट हामी अभिमत फेरौँ न भनेर मैले नै आह्वान गरेँ। तर जनताहरूले मुख्य रूपमा नेकपालाई नै, सहायक रूपमा काङ्ग्रेसलाई नै मत दिएर वैकल्पिक रुझान देखाएन। ओलीकै गुण भएका अन्य राजनीतिज्ञहरूले छानेर अख्तियार पठाएका दीप बस्नेत, राजनारायण पाठक, लोकमान सिंह कार्कीले देशमा ठूला ठूला काण्ड गरेको अहिले देखियो। प्रधानमन्त्री ओलीको चाहना पछिल्लो समय पनि त्यही देखियो। उनी अख्तियारमा आफू निकट अथवा भनौँ आफ्नो जय जयकार गर्नेहरूलाई प्रमुख आयुक्त बनाउन चाहन्थे। यसका लागि वातावरण अनुकूल नभएपछि अध्यादेश जारी गराउन पुगे। यो अध्यादेशबाट प्रचण्ड माधव नेपाललाई सम्भवतः उनी तर्साउन पनि चाहन्थे। खेदजनक छ किनभने 3 जना विशिष्ट पदाधिकारीहरूको संविधान विरोधी, स्वार्थमुखी र गुटमुखी राजनीतिक प्रवृत्तिले गर्दा यो घटना भइराखेको छ। प्रधानमन्त्रीको शैलीलाई नेपाली काङ्ग्रेसले सर्वसत्तावाद भनेर टिप्पणी गरेको छ भने कानुनविदहरूले असंवैधानिक कदम भनेर अर्थ्याएका छन्। मंगलबार जारी गरिएको अध्यादेश बुधबार फिर्ता लिन ओली तयार देखिए। यसबाट उनी एक कदम पछाडि सरेका हुन् वा तर्साउने अस्त्रले काम गरेको हो बिस्तारै खुल्दै जाला। कुनै बेला जनताको मन जितेका ओली अहिले विभिन्न घटनाक्रमबाट आलोचित भइरहेका छन्। यसबीच ओलीको जनसमर्थन पनि घट्दो क्रममा देखिन्छ। ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई तह लगाउने ध्याउन्न गरिरहँदा जनसमर्थन पनि गुमाउँदै गएका छन्। प्रधानमन्त्री ओली नेकपाको अध्यक्ष भएर पनि पार्टीको बैठक फेस गर्ने अवस्थामा छैनन्। बहुमत प्राप्त राजनीतिक दलको नेता भएर पनि संसद फेस गर्न नसक्ने अवस्थामा पुगेका छन् र अधिवेशन बोलाउन सकेका छैनन्। उनी प्रधानमन्त्री त छन् तर उनका लागि अहिले जनता बीच जान सक्ने हैसियतमा पनि छैनन्। प्रधानमन्त्री ओली घेरामा त परेका छन्, यो साँचो हो, तर यो घेरा उनका विरोधीहरूले मात्रै बनाएका होइनन्। आफ्नै कर्मले जनताको घेरामा पनि प्रधानमन्त्री पर्दै आएका छन्। जनभावना बुझ्दा विभिन्न अन्तर्वार्ताहरू, सामाजिक सञ्जालमा व्यक्त भएका प्रतिक्रियाहरू विश्लेषण गर्दा हामी यो भन्न सक्छौँ कि प्रधानमन्त्री ओली विगतमा झैँ लोकप्रिय छैनन्। अलोकप्रिय हुने काम जनताको क्रियाकलापले होइन, स्वयं प्रधानमन्त्रीकै एक्सनबाट सिर्जना भइरहेको छ। थप विषय प्रसङ्गहरू हामी जोड्छौँ यो ब्रेकपछि। संवैधानिक परिषदको बैठकलाई सभामुख अग्निप्रसाद सापकोटाले बहिष्कार गरे। तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुख प्रचण्डको इसारा बमोजिम मात्रै पाइला चाल्छन्। देशकै अभिभावक भएकी राष्ट्रपति नेकपाको घर झगडा मिलाउन तल्लिन्छन्। राष्ट्रपतिको मन यो चिसोमा आन्दोलन गरिरहेका छिटलाग्दा किसान अवस्थाले भन्दा सरकार ढल्ला कि भन्ने पीडाले बढी पोल्छ। अग्नि सापकोटा र विद्यादेवी भण्डारी पदमा रहँदासम्म तटस्थता भन्ने शब्द नेपाली शब्दकोशबाटै खारेज गरिदिन सम्बन्धित निकायमा हाम्रो सविनय अनुरोध छ। दर्शकवृन्द, जनप्रतिनिधिहरूलाई बाहिर राखेर संसदमा ताला लगाएर सरकार धमाधम अध्यादेश मार्फत देश चलाउन खोजिरहेको छ। संसद अधिवेशन अन्त्य भएको सभामुखले समेत थाहा नपाउने देशमा मंगलबार फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटका मन्त्रीहरूलाई समेत थाहा नदिई एक दिन आयु भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट पारित गराए। कृषि संविधान माथिको हमला हो। अब प्रधानमन्त्रीले आफ्नो स्वार्थको लागि जुन किसिमको हथखण्डा प्रयोग गर्नुभयो अध्यादेशको नाममा, त्यो चाहिँ खेदजनक छ र संविधानको मर्म र भावनाको पनि विरुद्धमा छ। तटस्थ भूमिकामा रहनुपर्ने सभामुख अग्नि सापकोटाले राजनैतिक परिवेश र आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हितलाई ध्यानमा राखेर संवैधानिक परिषद बैठकमा सहभागिता नजनाएपछि प्रधानमन्त्री ओलीले हठात अध्यादेश जारी गराउन शीतल निवास पठाएका थिए। अध्यादेश जारी भएको तीव्रता हेर्दा यस्तो लाग्थ्यो कि मानौ प्रधानमन्त्रीले पठाएको अध्यादेश स्वीकृत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं शीतल निवासको गेटमै आएर उभिएकी थिइन् र त्यही हस्ताक्षर गरेर पठाइदिन् गर्ने। आखिरी प्रधानमन्त्रीले अध्यादेश पटक पटक ल्याउने गरेको छ। पहिलोचोटि पनि अध्यादेश यस्तै किसिमको दुराशयबाट प्रेरित भएर ल्याउनाले म समेत विवादमा तानिए
आखिरी त्यो अध्यादेशलाई पनि रद्द गर्नु पर्यो। फेरि यहाँ 6 महिना भएको छैन, अर्को अध्यादेश ल्याइराखेको छ। अहिले यसलाई मैले चाहिँ प्रमाणीकरण गरेर पठाउनु परिराखेको छ। कहीँ यसले राष्ट्रपति संस्था विवादित त हुँदैन भन्ने एउटा जुन मिनिमम एउटा जुन विवेकको कुरा हो, त्यो राष्ट्रपतिले प्रयोग गर्नुपर्ने, गर्न सक्ने अवस्था त्यहाँ छ। संविधानको भावना त्यो अक्षरमा जे भए पनि त्यसको स्पिरिट त्यो हो। गएको वैशाखमै सरकारले फिर्ता लिइसकेको अध्यादेश पठाउने बित्तिकै स्वीकृत गर्दा राष्ट्रपतिमा तटस्थ भूमिका नदेखिएको विज्ञहरूले दाबी गरेका छन्। पहिले नै विवादमा परिसकेको अध्यादेश घुमिफिरी राष्ट्रपति कार्यालय आउँदा राष्ट्रपतिले यस विषयमा सरकारलाई सोध्ने, संविधानविदहरूसँग राय लिने जस्ता काम गर्न सक्नु पर्थ्यो। तर त्यस्तो केही पनि नगरी सरकारको एक आज्ञाकारी सेवक सरह राष्ट्रपतिले अध्यादेश स्वीकृति गरिदिइन्। बर्बर यो मध्ययुगीन मनोवृत्ति हो। प्रधानमन्त्री केपी ओलीको स्वेच्छाचारी प्रवृत्ति खतरनाक ढङ्गले अगाडि बढिराखेको छ। यो स्वेच्छाचारी प्रवृत्ति यही रफ्तारमा अगाडि जाने हो भने चाहिँ मैले देख्दा राजनीतिमा दुर्घटना अवश्य सम्भावित छ। अब भविष्यमा हेर्दै जानुपर्छ के हुन्छ, के गर्छ नि, किन यिनीहरूको काटमार त बढेर जान्छ। संवैधानिक परिषदमा 6 सदस्य रहन्छन्, जसमा सभामुख र उपसभामुख दुवै सदस्य रहने व्यवस्था छ। सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने अर्को व्यवस्था छ, जस अनुसार नेकपाबाट अग्नि सापकोटा भएका कारण अर्को पार्टीको उपसभामुख खोज्ने काम भएको छैन। खोजी भएको भए पनि संसद अधिवेशन नभएका कारण उपसभामुख चयन हुन सकेको छैन। संवैधानिक परिषदको बैठकमा निर्णय गर्नका लागि 5 जना सदस्य अनिवार्य उपस्थित हुनुपर्ने पहिलेको व्यवस्था बमोजिम अघि बढ्न खोज्दा प्रधानमन्त्रीलाई सभामुखले नै असहयोग गरे, जसका कारण प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक बोलाउन सकेनन्। यही संवैधानिक अडचन फुकाउन अध्यादेश जारी भयो। अध्यादेशले बहुमत सदस्य उपस्थित भएर पनि संवैधानिक परिषदको बैठक बस्न सकिने सम्म बनाए। अध्यादेश बमोजिम नै मंगलबार प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्षको बैठक बस्यो। संवैधानिक परिषदका 6 मध्ये 5 सदस्य मात्रै रहेको र 5 सदस्यमा 3 जनाको उपस्थिति भएपछि बैठकले निर्णय गर्न सक्ने ठानिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई राखेर निर्णय गराइहाल्छु भन्ने ठानेका थिए। तर तत्काल कुनै निर्णय गर्दा त्यो निर्णय विरुद्ध रिट परेको खण्डमा के गर्ने भन्ने प्रश्न प्रधान न्यायाधीश राणाले राखेपछि मंगलबार कुनै निर्णय हुन नसकेको बताइन्छ। अध्यादेश ल्याउने, स्वीकृत गर्ने, गराउने निरर्थक राजनैतिक रस्साकस्सीका बीच मंगलबार बसेको संवैधानिक परिषदको बैठकमा केही सम्भावित संवैधानिक संकटका विषयमा पनि छलफल भएको बुझिएको छ। जस्तो कि यता संवैधानिक परिषदले निर्णय गर्ने, उता सर्वोच्चले सो निर्णय असंवैधानिक करार गरेको खण्डमा प्रधान न्यायाधीश आफै धर्म संकटमा पर्ने पक्का पक्की हुने देखियो। समस्या यहाँ मात्रै देखिएको चाहिँ होइन। खासमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 मा संवैधानिक परिषदको सदस्य र अध्यक्षबारे असामान्य व्याख्या गरेको छ। अधिकांश समितिहरूमा अध्यक्षलाई पनि सदस्य मान्ने गरिन्छ, तर संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष मात्रै हुन्छन्, सदस्यको रूपमा उनको गणना हुँदैन। यो कारणले 3 जना उपस्थित भए पनि निर्णय गर्दा बहुमत सदस्य नपुग्ने हुँदा प्रधानमन्त्री मंगलबार आफ्नै अध्यादेशको घेराबन्दीमा परे। बुधबार त घटनाक्रमले अर्कै मोड लियो। आफूले रचना गरेको घेरामा आफै पर्ने भएपछि प्रधानमन्त्री अध्यादेश फिर्ता लिन तयार भए। ओलीले चाहेका व्यक्ति अख्तियारमा पुग्ने हो भने प्रचण्डको राजनीतिमाथि नै कालो बादल मडारिने सम्भावना थियो नै। कुर्सी पनि रहिरहोस्, भ्रष्टाचारका मुद्दा लागिहाल्यो भने पनि 1000 घुस लिएको आरोपमा खरिदार सुब्बालाई मात्रै लागोस्, नेतालाई नलागोस् भन्ने कामना गर्दै सम्भवतः नेकपाका नेताहरूमा 4 बुँदे सहमति भएको होला। अनुमान यसरी लगाऊ। हामी थप विषय जोड्छौँ यो ब्रेकपछि। गर्न जानेको भनेको त्यही एउटा राजनीति। त्यही राजनीतिले दाम दिएको छ, काम दिएको छ, सान र मान पनि दिएको छ। आय आर्जनको पेसा, रोजगारी, व्यवसाय केही नभए पनि नदिने जति सबै दिएकै छ। टिप्पण टापन राजनीति गर्नेहरू त कसो कसो गरेर मन्त्री भइहाल्ने अनि 70 करोड कमिसन माग्ने हैसियत बनाउँछन् भने बाँकीको ठुला नेताहरूको शान शौकतको त के कुरा गर्ने र दर्शकवृन्द। यस्तो गजबको राजनीति गर्नेहरूले बितेको 24 घण्टामा देशमा
राम्रै सिनेमा देखाए। यस्तो सिनेमा जनताले बेला बखत हेर्न पाइरहेकै छन्। देशभरका चलचित्र घरहरू सधैँका लागि बन्द गरिदिने हो कि? यो रिपोर्ट हेरौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मंगलबार जारी भए यता नेपालका राजनीतिक दल र नेताहरू निकै व्यस्त भए। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति नजनाउँदासम्म विशेष गरी नेकपाका नेताहरूको अमन चयन नै हरायो। अध्यादेश जारी भएपछि त्यो फिर्ता गराउने, संसदमा विशेष महाधिवेशन आह्वानका लागि दबाब दिने, राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने जस्ता विषयमा घनीभूत छलफल र रस्साकस्सी भयो। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। 24 घण्टासम्म नेकपाका नेताहरू यो बेतुक र निरर्थक काममा जसरी खटिए त्यसरी नै अरू कामका लागि खटिएको भए देश हितका लागि कुनै महत्त्वपूर्ण उपलब्धि नै हासिल हुन सक्थ्यो। नेताहरूले आफ्नो भाग खोसिएला वा अर्काको भाग खोस्न सकिएला कि भन्ने दाउपेचमा जसरी पुरा 24 घण्टा आफूलाई व्यस्त बनाए त्यस्तै तत्परता उखु किसानको रकम भुक्तानीका सम्बन्धमा काम गरिदिएको भए किसानहरूले पैसा पाइसक्थे। अब उनीहरूलाई जनतासँग मतलब छैन, उनीहरूलाई जसरी पनि सत्तामा पुग्नुसँग मतलब छ। जनताले पनि एउटा हदसम्म दुष्प्रभावित भएर नै मतदान गरिराखेको हुन्छ, किनभने मुद्दाको आधारमा प्राय तेस्रो विश्वका जनताहरूले मतदान गर्दैनन्। अब हामीले जुन लोकतान्त्रिक पद्धति अपनाएका छौँ यो पद्धतिमा चाहिँ जनताको अभिमत नै निर्णायक र मार्गदर्शक हुने गर्छ। राजनीतिको यो फोहोर वा बेकारको खेलमा जसरी नेताहरू समर्पित भएर लागि पर्छन् त्यस्तै समर्पण मेलम्ची आयोजना, तामाकोशी जलविद्युत योजना, पूर्व पश्चिम हुलाकी राजमार्ग, कोभिड-19 विरुद्धको खोप, शिक्षा र रोजगारीका सवालमा पनि देखाइदिने हो भने 1 महिनामा सरकारले दूरगामी महत्त्वका दर्जनौं काम गर्न सक्छ। जनताले अनुभूति गर्न सक्ने गरी परिवर्तनहरू देखिन्छन्। किन हो नेतृत्वले त्यो कुरामा अलिकति संवेदनशील भएर सोच्दैन? पटक पटक यस्ता गल्ती, आखिरी पार्टीभित्र केही समस्या छन् भने बसेर समाधान गरे भइगयो नि त। पार्टीभित्रको समस्या नेपाली जनतालाई, जनताको टाउकोमा नेपाली जनताको दिमाग एउटा खज्मजिने विषयवस्तु बनाइदिने हक उनीहरूलाई छैन नि। जनसरोकारका विषयमा न सरकार न राजनीतिक दल न नेताहरू नै कोही पनि यति समर्पित छैनन्। बेतुकको जनतासँग सरकार नहुने, अर्थहीन र देशका लागि पनि कुनै काम नलाग्ने राजनीतिक रस्साकस्सीमा नेकपा र सरकार अल्झिरहेको छ। वाम गठबन्धनको चुनावी घोषणा पत्र पढ्ने हो भने आकाशको तारा झार्ने बाहेक सबै उल्लेख छ, तर व्यवहार हेर्ने हो भने धिक्कार गर्नुपर्ने बाहेक ठाउँ छैन। हेर्दा हेर्दै 9-10 महिना त सरकार आफ्नो दलीय किचलोमै फसिरहेको छ। लोकतन्त्रमा यी सब कुराको कति महत्त्व हुन्छ? यी सब कुराले नै अन्ततः भन्नुपऱ्यो यो व्यवस्थालाई अभ्यासमा लाने र परिष्कृत गरेर शिष्ट र एउटा सभ्य समाज निर्माण गर्ने, नेताहरूको चरित्र, नेताहरूको व्यक्तित्व उठाउने, त्यो अभ्यासमा पो हामीले जानुपर्नेमा तँलाई म देखाइदिन्छु, मलाई जे मन लाग्यो त्यो गरेँ, तैँले भनेर हिँड्छ। यो चाहिँ गाउँको पँधेर्नी झगडा जस्तो हिसाबले जो राजनीति आइराखेको छ, मैले देख्दा यो दुर्घटनातिर जाने कुरा हो। यो खेदजनक छ। विपक्षीले सरकार स्वेच्छाचारी सर्वसत्तावादी भयो भनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शैली पनि पहिले गिरिजाप्रसाद कोइरालाको भन्दा कम देखिन्न। महिनौदेखि उनी सिंहदरबार गएका छैनन्। धुम्बाराई स्थित पार्टी कार्यालय जाँदा प्रधानमन्त्री नै असुरक्षा महसुस गर्छन् र बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा नेकपाको गतिविधि हुने गर्छ। पार्टीको मिटिङ रात दिन चाहिँ प्रधानमन्त्रीको चाहिँ सरकारी निवासमा बसेर त्यो चाहिँ पार्टीको चाहिँ केन्द्रीय कार्यालय जस्तो बनाउने, त्यहाँका साधन स्रोतहरू दुरुपयोग गर्ने यो अधिकार छैन नि उहाँहरूलाई, तर उहाँहरू केही पनि बुझ्नुहुन्न। यति गर्दा पनि पार्टीको किचलो 20-19 भएको छैन। देश बनाउँछु भन्नेहरूमा पार्टीको किचलो मिलाउने दक्षता देखिँदैन। नेकपा भित्रको द्वन्द्वको आगोमा देशको भविष्य र जनताका सपना खरानी भइरहेको जस्तो देखिन्छ। कसैलाई मन परोस् या नपरोस् दर्शकवृन्द, हामी सधैँ यही भन्छौँ कि राजनीति जनमुखी हुनुपर्छ।
जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर राजनीति गरिनुपर्छ। कुनै एक नेताको प्रधानमन्त्री हुने रहर पूरा गर्न, कुनै एक नेताको परिवारको व्यवस्थापन गर्न, कुनै एक नेताको पुरानो बंगला कार फेर्नका लागि राजनीति गरिनुहुन्न। जसरी बितेको 24 घण्टामा नेताहरू अर्थहीन राजनीतिक कचिङ्गलमा व्यस्त भए, यस्तै व्यस्तता कहिलेकाहीँ शिक्षा, स्वास्थ्य, रोजगारी योजना, जनकल्याणका सम्बन्धमा, कृषिका सम्बन्धमा, अझ अहिले चलेको उखु किसानहरूको आन्दोलनका सम्बन्धमा पनि भइदिए कति राम्रो हुन्थ्यो होला। आजलाई समय चक्र सकियो दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क